सोसाइटीमा पनि त्यही हो। यो चाहिँ के छ भन्दाखेरि यो भएन त्यो भएन भन्ने सजिलो छ, अनि आफू चाहिँ जिम्मेदारी पदमा चाहिँ पुगेपछि त्यो गर्न खोज्दाखेरि पनि कतिको गाह्रो हुन्छ भन्ने कुरा त्यस बेला थाहा हुन्छ कि। मैले भने नि यो के छ भन्दाखेरि हामीहरू त कस्तो भन्दाखेरि अब गणेशजी हामी त कस्तो खालको भन्दा अब यो चाहिँ भनौँ न सबै नेपाली जनता चाहिँ यो चाहिँ लोकतान्त्रिक मूल्य र मान्यता प्राप्त सबैले चाहिँ प्राप्त गर्नुपर्छ, हरेक नेपालीको चाहिँ सार्वभौम सत्ता सम्पन्न हुनुपर्छ, त्यो राइट्सहरू सबै हुनु पर्यो भन्ने कुरा लडेकाहरू हामी जेल गयौँ सब गऱ्यौँ। त्यस बेला अब चाहिँ सिचुएसनको डिमान्डै के हो भन्दाखेरि राइट्सै हनन भइरहेको बेलामा राइट्सको लागि त लड्नु पऱ्यो नि त, लड्यौँ हामी। तर राइट्स प्राप्त गरिसकेपछि त्यो प्राप्त गरेको राइट्सलाई पनि त अब हामीहरूले चाहिँ जिम्मेदारपूर्वक तवरले रेस्पोन्सिबली त्यसलाई पनि जगेर्न चाहिँ गर्न जानु पर्यो। यो चाहिँ के हो भन्दाखेरि मैले त धेरै ठाउँमा चाहिँ भन्ने गरेको छु, यो चाहिँ कस्तो भन्दा विरोध गर्दा गर्दा चाहिँ प्राप्त गरेको अधिकार पनि गुम्यो भने अनि चाहिँ हामीले चाहिँ के गर्ने त, अलि रेस्पोन्सिबल हुनु पर्यो सिटिजन्सहरू सबै। यो चाहिँ क्रिटिसाइज मात्र होइन कि अब चाहिँ के गर्दाखेरि चाहिँ राम्रो हुन्छ त, जस्तै कि अहिले भनौँ न प्लस टू गरिसकेपछि प्रायः विद्यार्थीहरू चाहिँ विदेश जाने चाहिँ ट्रेन्ड चाहिँ चलिरहेको छ। यत्रो चाहिँ पपुलर इन्जिनियरिङ कलेजमा आजकल चाहिँ के हो भन्दाखेरि एडमिसनमा चाहिँ सङ्ख्यामा त कम आइसकेको छ नि त, यहाँ मात्र होइन धेरै ठाउँमा। म चाहिँ थापडोली कलेज गएँ, पुलचोक इन्जिनियरिङ क्याम्पसमा पनि मैले भिजिट गरेँ योभन्दा केही महिना अगाडि। कुरा के हो भन्दाखेरि हामीहरूले चाहिँ अब नेपालमै बसेर नेपाललाई राम्रो गर्नुको लागि त यो चाहिँ के हो भन्दाखेरि स्टुडेन्ट्सहरूले पनि त सोच्नु पऱ्यो नि त। त्यत्रो अधिकार अपर्च्युनिटी तपाईँहरूले पाउनु भएको छ, यहीँ नेपालमै बसेर तपाईँहरू चाहिँ इन्जिनियर हुनु भइराख्नु भएको छ भनेपछि अब यहीँ बसेर चाहिँ काम गर्नुको लागि के एटमोस्फियर चाहिन्छ, त्यसमा चाहिँ तपाईँहरूले चाहिँ के छ भन्दाखेरि डिबेटमा चाहिँ पोलिसिजहरूमा चाहिँ तपाईँहरूले चाहिँ त्यसमा चाहिँ आइडियाजहरू तपाईँहरूले चाहिँ दिनु पऱ्यो।